तिमी त माछाको लागि त एकदम फेमस भयो त मेगा। त्यसो भए जसरी पनि छोरा मनपर्छ। किन धक धक गर्छ आहै नाचु भन्छ गाउ भन्छ किनै झक झक गर्छ के साथ फेरि दुईटा छोरी छोरी पाएपछि फेरि अर्को ल्याउने अनि हाम्रो बुढा छोरा मर्नलाई बस्नु सो जसरी मर्न नपाउँदैन आउँछ रोज केटा मान्छेलाई है अनि श्रीमतीहरूलाई सोझो श्रीमान पनि त पाउनुहुन्न होला नि त नमस्ते इमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म इमेश है अब उही यता छन् मेगा अनि त्यसपछि आज हामी कहाँ आएको छौँ र के को लागि भनेर भन्नुहुन्छ भने अब म मेगा चाहिँ भित्र पसिसकिन् वासरूम गएर पनि आइसकिन् अब म चाहिँ भित्र प्रवेश गर्छु को र के गर्दै हुनुहुन्छ म देखाउँछु र कहाँ र के को लागि आएको छौँ भनेर तपाईँले एकैछिनमा थाहा पाउनुहुन्छ। हामी चाहिँ भित्र प्रवेश गर्न चाहन्छौँ है त ओके ओके हामी प्रवेश गरिन् सर नमस्कार आराम हुनुहुन्छ झन् झन् दाह्री काटेर त ह्यान्डसम देख्नु भएको छ दाजु है बिहानबाट कुर्नु भयो दिदी नमस्ते है निशा दिदी के पाएको किचनमा हाम्रो दिदी त्यहाँ पुरा बात गर्दै हुनुहुन्छ है हजुरलाई पनि स्वागत छ है खोइ त नानी खोइ त ए स्कुल छ त अनि मुखबाट पानी आएर कि दिदी मेगाको एउटा पिस चखाइदिनु त होइन एउटा पिस चाख न चाखा चाखा पिरोवाला चाखा पिरोवाला एउटा पिस मात्रै कि मुखबाट पानी आएर हजुरको चाहिँ आएन मुखबाट पानी भात खाँदै हुनुहुन्छ के पाएको छ त दिदी आज स्पेसल साग छैला आज बर्थडे भएको मान्छेलाई पनि बोल्न पाउँदैन के अरे त्यसो भए अस्ति दिदीले वहाँ गएर माछा खाएर चाहिँ माछाहरू सबै बनाउनु भयो अनि माछाको लागि चाहिँ कुरेर बस्नु भयो नि त माछा धेरै भयो त्यसो भए फर्काउँदा फेरि हुन्छ कि तिमी त माछाको लागि त एकदम फेमस भयो त मेरो मुस्लिम फ्यामिलीबाट मेरो साथीको आमाबाट कति हो दिदी माछा त धेरै छ त धेरै भयो भने पाक्दैन
बुढा जा मेरो आइदे एकछिन म जान्छु अनि क्या ल्याउनु न बिचारा सबै भक्त एकछिन थुम्न केही भयो पुडी छोडेर गाई एक्लै एक्लै हिँदिने कता कता तिमीले लैजा उडे उडे अब चले है अब चले है कुरा सोध्न चाहिँ खुबै मजा लाग्ने के हैन सब मलाई जहाँ गए नयाँ मान्छे देखि सोध्न मन लाग्ने के अनि सबैले के भन्छन् हजुरलाई चाहिँ के लाग्छ त हाम्रो छोरा हुन्छ कि छोरी दिदीलाई के लाग्छ के लाग्छ यसो पेट हेरेर भन्नु न छोरी हुन्छ ल दिदीले छोरी थ्याङ्क यू सो मच हजुरलाई किनकि मलाई पनि एकदमै छोरी मनपर्छ त्यही भएर निशा दिदी भनेपछि छोरी छोरी भए नबनाइदिने छोरा भए बनाइदिने ल मेगा त्यसो भए जसरी पनि छोरा मनपर्छ छोरा ठिक छ हजुरले भनेको भएछ भने यस्तै हजुरले हजुरले मेरो मेरो छोरीलाई हेप्नु भयो हजुरलाई मेरो छोरा जन्मियो भने सुन बनाउनुहुन्छ भने छोरा जन्मियो भने हजुरलाई चाँदीको बनाइदिन्छ हजुरले अनि एउटै हो अब हजुर पनि अब पहिलेचोटि बुवा भन्दै हुनुहुन्छ होइन अब तपाईँलाई पनि सोध्न पर्यो हजुरको अहिले म आएपछि म पनि भनौँला होइन हजुरलाई चाहिँ के लाग्छ त हाम्रो छोरा कि छोरी मलाई चाहिँ छोरी भए पनि छोरा भए पनि जे भए पनि राम्रो होस् होइन त्यो चाहिँ हो तर अब छोरा भए पनि छोरी भए पनि के भयो र के भयो त्यही पनि अब विचार चाहिँ मलाई चाहिँ लाग्छ छोरी जन्मिए राम्रो हुन्छ अब हजुरले भन्नुहोस् अब उहाँले लजाइहाल्नु पनि त्यसो भए ठिक छ छोरीको बाहुले त बढी भयो छोरी नै जन्मियोस् कस्तो ठ्याक्कै मनकै कुरा भनेर के निकाल्ने मन होइन हाम्रो छोरी भएको राम्रो अरे के लक्ष्मीको बास हुन्छ राम्रो राम्रो मैले चाहिँ सोचेको चाहिँ है छोरीले जति आमा बाबुलाई कसैले मायै गर्दैन मेरो मनले मेरो फिलिङ्सले मैले देखेको कुराले भन्छ छोरी तर पुस्ता बचाउनको लागि मात्रै छोरा चाहिने हो बाउको पुस्ता बचाउनलाई छोरीले पनि गरिहाल्छ त्यही हो छोरी त अर्काको नगएर पुस्ता पनि गरिसक्छिन् पुस्ताको लागि चाहिँ वंशको लागि चाहिँ छोरीले अर्कैको वंश बढाउँछिन् छोराले चाहिँ आफ्नो वंश बढाउँछ भन्ने मात्रै हो घरमा गएर उसले उतै बढाउँछिन् छोरीले नि गरेको देखेछ छोरीले त कति गर्छन् त्यहाँ आमा बाउको लागि त्यो भनेर साध्य छैन किनभने म वृद्ध आश्रममा बिएसडब्ल्यु पढेको मान्छे है वृद्ध आश्रममा मेरो छोरी आउँछ ज्वाइँलाई नभनी नभनी मेरो छोरी भेट्न आउँछ छोरा त आउँदैन बुहारीले आउनै दिन्न अब चाहिँ हाम्रो खाना सुरु है त खाना पस्किँदै कस्तो अचम्म है अब बर्थडे मान्छे चाहिँ छैनन् तर बर्थडेको पार्टी चाहिँ हामीले खाइरहेछौँ कि अब न भानीसँग कुरो गर्न पनि नमिल्ने रे न बर्थडे विस गर्न पनि नमिल्ने रे तर खाना मात्रै मिल्ने रे कस्तो अचम्म
गर्छु थाहा छ अब अहिले पो गरमलाई र बर्थडे विस गरमलाई भन्ने चाहिँ थियो नि एकैछिन पनि मिल्दैन हो अहिले कुराकानी गर्ने ए ल ठिक छ साह्रै हेप्नुभयो सबैको आरोप छ त तपाईँलाई त श्रीमती हेप्नुभयो भनेर यो चाहिँ माया हो भनेर है अनि श्रीमतीहरूलाई सोझो श्रीमान पनि त पाउनुहुन्न होला नि त दुइटै त हुन्छ होला नि त दिदी यता र उता होइन त सोझी श्रीमती पाए श्रीमानले हेप्ने सोझो श्रीमान पाए श्रीमतीले हेप्ने खाऊ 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 खानु खानु दिदी जानु बस्नु हजुर पनि ल अब चाहिँ हामी खाना खाँदैछौँ एक दुई तिन चार पाँच छ सातवटा भाग छ ल ल ल ल ल ल छुच्चो भाइसँग ल है अब चाहिँ हामी सुरु गर्दैछौँ खानाको लागि म यता बस्छु ल खाम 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 कस्तो छ ठिक छ ल सुरु गरिहाल्ने म सोध्छु सबैलाई खाऊ खाऊ माया खाऊ ल कस्तो छ भन त ओके आज जन्मदिन अघि नै भनिसकेको छु उषा भान्जीको जन्मदिन जन्मदिनको धेरै धेरै शुभकामना दिदीले हामीलाई धेरै माया गर्नुहुन्छ हामी लगायत हामीले जहाँ चाहिँ सहयोग गर्छौँ जहाँ चाहिँ खाना छैन जहाँ चाहिँ लुगा छैन अलिकति भए पनि आफ्नो तर्फबाट जहिले पनि आउँदाखेरि मेरो तर्फबाट यो फलाना ल्याइदिई दिनुहोला भनेर जहिले पनि दिनुहुन्छ आज भान्जीको जन्मदिनमा दिदीले चाहिँ केही थोरै जसलाई चाहिँ दुःख परेको छ जसको घरमा एक गाँस छैन एक छात छैन त्यो घरमा चाहिँ चुलो बलोस् भनेर चाहिँ आफ्नो तर्फबाट नानीको जन्मदिनको अवसर पारेर केही थोरै रकम पनि सहयोग गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद बाँकी दिदीलाई के भन्न चाहन्छ के सोच्ने दिदी हुनुहुन्छ अलि चर्को छ छोरीलाई उता पढ्नु गएको छु होइन पढाइ गरेछ राम्रै होस् अब त्यस्तै दुःखी गरिबलाई खाना नमिल्दा दिउँ अलिअलि धेरै त छैन पाँच वर्ष जसलाई छैन त्यसलाई दिनु न अनि यो चाहिँ चाहना भान्जीको कि हजुरको चाहना मेरै चाहना हो उसले अब दिनु मै भनेको थिएँ मैले सोच बनाएको थिएँ पोहोरदेखि बनाएको थिएँ नि त अहिले सधैँ बर्थडे मनाइरहेको अहिले छैन खर्च भइहाल्छ अलिक नि त्यही भएर चाहिँ ओके ठिक छ ल कोही छ तपाईँले भनेको ठ्याक्कै यो व्यक्तिलाई भन्ने कोही छ कि अथवा जसलाई छैन उसलाई दिँदा हुन्छ हिजोको जान्न भन्नुहुन्छ त्यहाँ गएर त्यहाँ राम्रो त्यसको माया लागिरहेको थियो त्यहाँ धेरै गऱ्यौँ जति दिए पनि त्यो बानी मात्रै भयो कि अब पैसा भने पैसा पाँच महिनाको भाडा हिजो तिरेर आइदिएको छ होइन मेसिन छ सबै रासन तिन चार कुरा रासन पनि किनेर आइदिएको छ भने चाहिँ अब उहाँ जे भए पनि त एउटा सिप छ आफूसँग होइन सिप युटिलाइज गरेर खाने हो उहाँले गर्न सक्नुहुन्छ अरू कुनै त्यस्तो व्यक्ति अथवा हाम्रो सोच छ एक दुई दिनमा हाम्रो पनि आफ्नो तर्फबाट केही थोरै फन्ड गरेर चाहिँ बाटोमा बस्ने व्यक्तिहरूलाई चाहिँ तातो कपडा ब्ल्याङ्केटहरू चाहिँ बाँड्नु होला भन्ने सोच छ होइन त्यसैमा ड्राइभरले त खलासीलाई दिइहाल्छ नि त होइन मलाई दिदी चाहिँ पछि हामीसँग दुई तिन महिना कन्ट्याक्टमै नआएपछि त एकदम माया गर्नु थियो नि त तिमीहरूको के छ कहाँ छौ भनेर सोधिराख्ने मान्छे अनि एक्कासी घरमा आउने मान्छे नआएपछि त कस्तो कस्तो लाग्यो अनि मैले कहाँ छ निशा दिदी एकचोटि फोन हान्नु न केही भयो कि भने कति फोन गरेँ भाइ फोन पनि लागेन अनि मेसेन्जरमा ट्राई गर्दा चाहिँ भाइ म गाउँमा छु यस्तो नलाग्यो भनेपछि ए गाउँतिर जानुभएको रहेछ भने के अनि आउने बित्तिकै भेट्नु भयो
नाते हुनुहुन्छ है हाम्रो प्यारी दिदी, हँसिली दिदी, हँसमुख दिदी, हँसकुमारी राधा घिमिरे, हँसकुमारी राधा घिमिरे दिदी, किन धक धक गर्छ है नाचु भन्छ गाउँ भन्छ किनै चक्छ गर्छ। ल प्र्याक्टिस गरौँ न पहिला, फेरि एकचोटि, फेरि एकचोटि है, वान टू थ्री गर। कहिले हँसायो कहिले रुवायो, यहाँ डान्सिङ प्रोग्राम हुँदैछ, यता नानी पुरै सेतै देखियो उता भित्ताको के अरे भित्तारे झ्यालले, अनि त्यसपछि यता हाम्रो दिजुको चाहिँ यहाँ हाम्रो डान्स कम्पिटिसन खतरा कम्पिटिसन हुनेवाला छ, तिनैजना हिमे सर नाचिहाल्नुहुन्छ अनि म नाच्छु के एकैछिनमा। ल अब चाहिँ ल खतरा खतरा नाचौला ए यो कुरा गोपे नै राखौला, ओ यो कुरा गोपे नै राखौला, यो कुरा गोपे नै राखौला। त्यस्तो त होइन होइन, ल फर्स्टको डिसाइड गर्नु पर्यो तपाईँ कि तपाईँ दुईजना हुनुहुन्छ निशा दिदीले हेर्ने तिमीले हेर्ने है, निशा दिदी भन्नु हजुरको बोर्ड कसलाई सबभन्दा राम्रो कसले नाच्छ हेर्नुभयो, हामीले नाचेर पनि सक्यौँ अब भनिहाल्नु छिटो, समय 10 सेकेन्डको रहनेछ तपाईँले 5 सेकेन्ड छ, 6 7
ल अब तिमी भन अब तिमी भन ल एता एता ल मैले म चाहिँ तिमी फर्स्ट मात्रै बनाउने हो फर्स्ट चिकन पर्दैन फर्स्ट मात्रै भन्दिम भन्देउ भन्दिम भन्देउ टिक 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 1 टिक टिक 2 टिक टिक 3 ओ भाइ भने यति धेरै मोटो भएर नि दिजु यस्ता त बुढी छन् बुढाको सपोर्ट आउला भनेको त आउँदै आएन हुन त यो एकदम निष्पक्ष है यो त हेल्दी भएन म कति हलुका नाच्नु हुन्छ त यो गुड अब के छ त प्राइस फेरि बाजी हो अब तपाईको मेरो फेरि हुने भयो अब ल निडा निडा चाहिँ बाजी हो हैन दिदी र म चाहिँ भयो नि आधा आधा लगाउँला नि त पुरस्कार तपाईहरुमा पुरस्कार स्याबास स्याबास मलाई स्याबास दिदीलाई अब एक दिन चाहिँ हामी पिकनिक जानु पर्छ चाडो महिनामा दिजु खतरा नाच्ने अ धेरै टाडा नै नजिकै हो हो जानु पर्छ अ उदै आउनु उतै तिरौ गरम ल कता हाम्रो तिर पनि छ पिकनिक हुन्छ पिकनिक भने त बाहिर जानु पर्छ त्यहाँ त केही छैन हजुर कता रे अ तौ जानु हामी त पेप्सी कोला त्यताबाट त उ नजिक पर्छ त पाइलट बाबा पनि छ जतातिर नजिक पर्छ सबै मिलेर कहाँ हुन्छ ठ्याक्कै सेन्टर पारमला नि त बिचमा छैन यता बिचमा त बजारै बजार छ काठमाडौँको नभए कोटेश्वर चौकैमा खामला नि त सेन्टर ल फाइनली चाहिँ हामी चाहिँ अब जाने नानु पनि जाने बहिनी पनि मेसर पनि जाने अनि दिदी गइसक्नु हो दिदी गइसक्नु भएछ जाने सब जाने अब बर्थडे मनाएर जाने तर दिदीको पसलमा यसो छिर्ने हुन्छ ल हाम्रो अब जाने दिदीको तल पसलमा जाने पसलमा गएर यसो दिदीको के हो रे तिन गते के भन्नु भयो तपाईँको त बेच्यो ल अब दिदीको पसलमा आयो कि खाने विचार छ तपाईँलाई केही नखाने तपाईँलाई मनपर्ने जेरी पाउँछ त यहाँ नानु आऊ ए दिदीको पसल यही हो साथीहरू नाच्नु पो हुन्छ ल अब हामी चाहिँ यहाँबाट गयौँ साथीहरू दिदीलाई दिदीलाई बाई बाई भनेर बाई बाई ल बुढो जाम त अब बाई बाई दिदी बाई ल बाई बाई है तिमीलाई पनि बाई बाई मासु भात मात्र खानेलाई पनि ल बाई बाई ल बाई बाई